ओम शान्ति। आज प्यारे बाबुको 2077 कार्तिक 8 गते शनिबार तदनुसार 24/10/2020 को महावाणी छ, जसमा सारमा बाबाले बताउनु भएको छ, मिठे बच्चे तिमी हौ सच्चा सच्चा पुतली अर्थात् परवाना, जो अहिले महाज्योतिमा स्वाहा हुन्छौ। महाज्योति शिव बाबालाई समा पनि भनिन्छ र यसमा स्वाहा हुन्छौ। यो स्वाहा भएको यादगार नै दीपावली हो। यसले दीपावलीको सच्चा अर्थ बाबाले बताउनु भयो कि हामी परवाना
अर्थात् पुतलीहरू महाज्योति उत्सवमा पूर्ण रूपमा बलिहार जान्छौँ, समर्पित हुन्छौँ। उनमा आफ्नो जीवनलाई समर्पण गर्नु यो नै स्वाहा हुनु हो। जब परमात्मामा हामी स्वाहा हुन्छौँ तब हाम्रो आत्माको दीपक सदा जगिरहन्छ। यसरी आत्माको दीपक जलाउनु नै वास्तवमा सच्चा दीपावली मनाउनु हो। प्रश्न छ, बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ समाचार सुनाउनु भएको छ? बाबा भन्नुहुन्छ, बाबाले सुनाउनु भएको छ, तिमी आत्माहरू निर्वाण धामबाट कसरी आउँछौ र म कसरी आउँछु? म को हुँ? के गर्छु? कसरी राम राज्य स्थापना गर्छु? कसरी तिमी बच्चाहरूलाई रावणमाथि विजयी बनाउँछु? अहिले तिमी बच्चाहरूले यी सबै कुरालाई बुझेका छौ। तिम्रो दीपक बलेको छ। ज्ञान सागर बाबाले नै हामीलाई यी सम्पूर्ण ज्ञान दिनुभएको छ कि बाबा कसरी आउनुहुन्छ, आएर के गर्नुहुन्छ, हामी को हौँ, परमात्मा को हुनुहुन्छ, के कर्तव्य गर्नुहुन्छ, अर्थात् राम राज्य कसरी स्थापना गर्नुहुन्छ, बच्चाहरूलाई रावणमाथि कसरी विजयी बनाउनुहुन्छ, अर्थात् जो विकारहरू काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, हठ, यी सब जति पनि आलस्य छन्, यसमाथि कसरी विजय प्राप्त बाबाले गराउनुहुन्छ, यी सबै कुराहरू बाबा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यी सब कुराहरूलाई बुद्धिमा धारण गरेर सो अनुसार कर्म गर्नु यो नै के हो? सच्चा दीपक जगाउनु हो। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि अहिले तिमी बच्चाहरूले यी सबै कुरालाई बुझेका छौ, तिम्रो दीपक बलेको छ। गीत छ, तुमी हो माता पिता, तुमी हो बन्धु सखा, तुमी हो। ओम शान्ति। प्यारा रूहानी बच्चाहरूले गीत सुन्यो। आत्माहरूले यी शरीरका कर्म इन्द्रियहरूबाट गीत सुन्यो। हामी आत्माले यो इन्द्रियहरूद्वारा गीत सुन्यौं। गीतमा सुरुमा त ठिक थियो, पछि फेरि भक्तिका शब्द थिए, तिम्रो चरणको धूल हुँ। बच्चाहरू चरणको धूल कसरी हुन सक्छन्? यो गलत छ। बाबाले बच्चाहरूलाई सही शब्द सम्झाउनुहुन्छ। बाबा आउनुहुन्छ पनि त्यहाँबाट जहाँबाट बच्चाहरू आउँछन्, त्यो हो निर्वाण धाम। बच्चाहरूलाई सबै आउने समाचार त सुनाए, आफ्नो बारेमा पनि सुनाए। म कसरी आउँछु, आएर के गर्छु, हामी कहाँ थियौँ, कहाँबाट हामी यस संसारमा आएका छौँ, बाबा कसरी आउनुहुन्छ, यी सबै कुराहरू बाबाले बताउनु भएको छ। कि बाबा प्रजापिता ब्रह्माको तनमा प्रवेश गरेर फेरि सत्युगी नयाँ दुनियाँको स्थापनाको कर्तव्य गराउनुहुन्छ, अर्थात् राम राज्य स्थापना गर्नुहुन्छ। राम राज्य स्थापना गर्नुको अर्थ हो रावणमाथि विजयी बनाउनु। बच्चाहरूले जानेका छन् राम राज्य र रावण राज्य यस पृथ्वीमा नै भनिन्छ। यसै पृथ्वीमा नै राम राज्य पनि हुन्छ भने रावण राज्य पनि हुन्छ। राम राज्य जसमा सुख शान्ति पवित्रता सत्यता रहेको हुन्छ भने रावण राज्य जहाँ झुट कलह क्लेश निन्दा अनेक प्रकारका नराम्रा कार्यहरू हुन्छन्। अब तिमी विश्वको मालिक बन्छौ,
धरती, आकाश, सूर्य आदि सबै तिम्रो हातमा आउँछ। त्यसैले भनिन्छ रावण राज्य सारा विश्वमा र राम राज्य पनि सारा विश्वमा छ। रावण राज्यमा कति करोड छन्, राम राज्यमा थोरै हुन्छन्, फेरि बिस्तारै बिस्तारै वृद्धि हुन्छन्। रावण राज्यमा वृद्धि धेरै हुन्छ किनकि मनुष्य विकारी बन्छन्। राम राज्यमा हुन्छन् निर्विकारी। मनुष्यहरूको नै कहानी हो। त्यसैले राम पनि बेहदको मालिक, रावण पनि बेहदका मालिक हुन्। अहिले अनेक धर्म छन्, गायन गरिएको छ अनेक धर्मको विनाश। बाबाले वृक्षमा पनि सम्झाउनु भएको छ। एक धर्मको स्थापना बाबाले नै गर्नुहुन्छ। अब दशहरा मनाउँछन्, रावणलाई जलाउँछन्। अहिले नवरात्रि चलिरहेको छ। यसमा दशहराको दिन अर्थात् दसैँ, बडा दसैँको दिनमा रावणलाई जलाउने पनि चलन रहेको छ। यसैले यो हो हदको जलाउनु। तिम्रो त हो बेहदको कुरा। रावणलाई पनि केवल भारतवासीले नै जलाउँछन्। विदेशमा पनि जहाँ जहाँ भारतवासी धेरै छन् त्यहाँ पनि जलाउँछन्। त्यो हो हदको दशहरा। रावणको पुतला बनाएर फेरि त्यसलाई बाल्ने गर्दछ। देखाउँछन् लङ्कामा रावणले राज्य गर्थ्यो, सीतालाई हरेर लङ्कामा लग्यो। यो भयो हदको कुरा। बाबा भन्नुहुन्छ सारा विश्वमा रावणको राज्य छ। राम राज्य अहिले छैन। राम राज्य अर्थात् ईश्वरले स्थापना गरेको राज्य। सतयुगलाई भनिन्छ राम राज्य। माला जप्छन्, रघुपति राघव राजा राम भन्छन्, तर राजा रामलाई जप्दैनन्। जसले सारा विश्वको सेवा गर्नुहुन्छ उहाँको माला जप्छन्। हिन्दूहरूले दसैँपछि फेरि मनाउँछन् के त दीपावली। दीपावली किन मनाउँछन्? किनकि देवताहरूको राज्याभिषेक हुन्छ। जब सम्पूर्ण विकारहरूमाथि विजय हुन्छ तब फेरि राज्याभिषेक हुन्छ। दसैँमा पूर्ण रूपमा रावणमाथि जित प्राप्त गर्छ। विकारहरूमाथि जित प्राप्त गरेर फेरि दीपावलीमा राज्याभिषेक गर्छन्। राज्याभिषेकमा बत्ती आदि धेरै जलाउँछन्। एक त राज्याभिषेक, अर्को फेरि भनिन्छ घर घरमा दीपावली। हरेक आत्माको दीपक बल्छ। अहिले सबै आत्माहरूको दीपक निभ्न लागेको छ। कलियुग अर्थात् अन्ध्यारो। अन्ध्यारो मतलब भक्ति मार्ग। भक्ति गर्दा गर्दा ज्योति कम हुन्छ। बाँकी त्यो दीपावली त नक्कली हो। यस्तो होइन राज्याभिषेक हुन्छ त्यसैले पट्का पट्काउँछन्। दीपावलीमा लक्ष्मीलाई बोलाउँछन्, पूजा गर्छन्। यो उत्सव हो भक्ति मार्गको। जो राजा तख्तमा बस्छन् उनको राज्याभिषेक दिवस धुमधामसँग मनाइन्छ। यी सबै हुन् हदका। अब त बेहदको विनाश, सत्य सत्य दशहरा हुनु छ। बाबा आउनु भएको छ सबैको दीपक बाल्न। मनुष्यले सम्झन्छन् हाम्रो ज्योति महाज्योतिसँग मिल्छ। ब्रह्म समाजीहरूको मन्दिरमा सदैव दियो बाल्छन्। सम्झन्छन् जसरी पुतली ज्योतिमा घुम्दै स्वाहा हुन्छन् त्यसै गरी हाम्रो पनि आत्मा अब महाज्योतिमा मिल्छ। यसमा दृष्टान्त बनाइएको छ। तिमी हौ आधा कल्पको प्रियतमा। तिमी आएर एक प्रियतममा स्वाहा भएका छौ। जल्ने त कुरा होइन। जसरी ती प्रियतमा प्रियतम एक अर्कामा आसक्त हुन्छन् यहाँ
उहाँ एकै प्रियतम हुनुहुन्छ, बाँकी सबै हुन् प्रियतमाहरू। बाबा एक मासुक हुनुहुन्छ, बाँकी सबै प्रियतमा अर्थात् आशिकहरू। प्रियतमाहरूले उहाँ प्रियतमलाई भक्ति मार्गमा याद गरिरहन्छन्। प्रियतम हजुर आउनुभयो भने हामी हजुरमा बलि चढ्छौँ। हजुर सिवाय हामीले कसैलाई पनि याद गर्ने छैनौँ। यो तिम्रो शारीरिक लभ होइन। प्रियतमा प्रियतमको शारीरिक लभ हुन्छ। केवल एक अर्कालाई हेरिरहन्छन्। देख्न साथ मानव तृप्त हुन्छन्। यहाँ त एक प्रियतम हुनुहुन्छ, बाँकी सबै हुन् प्रियतमा। सबैले बाबालाई याद गर्छन्। हुन त कसैले नेचर आदिलाई पनि मान्छन्, फेरि पनि ओ गड, हे भगवान मुखबाट अवश्य निस्किन्छ। सबैले उहाँलाई बोलाउँछन्, हाम्रो दुःख मेटाउनुहोस्। भक्ति मार्गमा त धेरै प्रियतमा प्रियतम हुन्छन्। कोही कसको प्रियतमा, कोही कसको प्रियतमा। हनुमानमा कति प्रियतमा होलान्। सबै आफ्नो प्रियतमको चित्र बनाएर फेरि आपसमा बसेर उनको पूजा गर्छन्। पूजा गरेर फेरि प्रियतमलाई डुबाइदिन्छन्। अर्थ केही पनि निस्किँदैन। यहाँ त्यो कुरा छैन। यहाँ तिम्रो प्रियतम सदा गोरो हुनुहुन्छ, कहिल्यै कालो बन्नुहुन्न। बाबा यात्री आएर सबैलाई गोरो बनाउनुहुन्छ। तिमी पनि यात्री हौ नि, दूर देशबाट आएर यहाँ पार्ट खेल्छौ। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्छौ। अहिले तिमी त्रिकालदर्शी बनेका छौ। रचयिता र रचनाको आदि मध्य अन्तलाई जानेका छौ। त्यसैले तिमी भयौ त्रिकालदर्शी ब्रह्मा कुमार कुमारीहरू। जसरी जगतगुरु आदिलाई पनि टाइटल मिल्छ नि, तिमीलाई यो टाइटल मिल्छ। तिमीलाई सबैभन्दा राम्रो टाइटल मिल्छ, सोदर्शन चक्रधारी। तिमी ब्राह्मणहरू नै सोदर्शन चक्रधारी हौ। या शिव बाबा पनि हुनुहुन्छ? शिव बाबा पनि हुनुहुन्छ हो, किनकि सोदर्शन चक्रधारी आत्मा हो नि, शरीरसँग। बाबा पनि यिनमा आएर सम्झाउनुहुन्छ। शिव बाबा सोदर्शन चक्रधारी नहुने हो भने तिमीलाई कसरी बनाउनुहुन्छ? उहाँ सबैभन्दा सुप्रिम, उच्च भन्दा उच्च आत्मा हुनुहुन्छ। देहलाई कहाँ भनिन्छ र? उहाँ सुप्रिम बाबा नै आएर तिमीलाई सुप्रिम बनाउनुहुन्छ। बाबाले बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। सोदर्शन चक्रधारी आत्माहरू सिवाय कोही बन्न सक्दैन। कुन आत्माहरू सोदर्शन चक्रधारी बन्छन् त? बाबा भन्नुहुन्छ जो ब्राह्मण धर्ममा छन्। जब शूद्र धर्ममा थिए तब जान्दैनथे। अब बाबाद्वारा तिमीले जानेका छौ। कति राम्रा राम्रा कुरा छन्, तिमीले नै सुन्छौ र खुसी हुन्छौ। बाहिरकाले यो सुने भने आश्चर्य मान्छन्। ओहो, यो त धेरै उच्च ज्ञान हो। तिमी पनि त्यस्तै सोदर्शन चक्रधारी बन्यौ भने फेरि चक्रवर्ती राजा विश्वको मालिक बन्छौ। हामी सोदर्शन चक्रधारी बन्छौँ भने अर्थात् स्वयंको चक्र घुमाइराख्छौँ बुद्धिमा। हामी के थियौँ, के छौँ
भविष्यमा के बन्ने हो, अहिले के गर्नुपर्ने हो, यी सब कुराहरूको चिन्तन सदा ज्ञानमा घुमिरहन्छ भने बाबा भन्नुहुन्छ हामी विश्वको मालिक बन्न सक्छौँ। यहाँबाट बाहिर गयो समाप्त। माया यति बहादुर छ, यहाँ सुनेको यही रहन्छ। जसरी गर्भमा बच्चा प्रतिज्ञा गरेर निस्कन्छ, फेरि पनि गरेको प्रतिज्ञा जहाँको त्यही रहन्छ। तिमीले प्रदर्शनी आदिमा सम्झाउँछौ, राम्रो राम्रो धेरैले भन्छन्, ज्ञान धेरै राम्रो छ, म यस्तो पुरुषार्थ गर्नेछु, यो गर्नेछु। बाहिर निस्क्यो जहाँको त्यही रहन्छ। तर फेरि पनि केही न केही असर रहन्छ। यस्तो होइन ऊ फेरि आउँदैन। वृक्ष बढ्दै जान्छ। वृक्ष बढ्दै गएपछि त्यसले फेरि सबैलाई तान्छ। अहिले त यो हो रौरव नर्क। गरुड पुराणमा पनि यस्ता यस्ता रोचक कुरा लेखेका छन् जुन मनुष्यहरूलाई सुनाउँछन्, जसबाट केही डर रहोस्, ताकि त्यो डरको कारणले कुनै गलत कर्म, नराम्रो कर्म नगरोस्। तर फेरि पनि गरिहाल्छन्। त्यहीबाट निस्केको हो मनुष्य, सर्प, बिच्छी आदि भन्छन्। बाबा भन्नुहुन्छ म तिमीलाई विषय वैतरणी नदीबाट निकालेर क्षीर सागरमा पठाइदिन्छु। वास्तवमा तिमी शान्ति धामका निवासी हौ। फेरि सुखधाममा पाठ खेल्न आयो। अब फेरि हामी जान्छौँ शान्ति धाम र सुखधाम। यी धामहरू त याद गर्छौ नि, गायन पनि गर्छन्। तिमी मात पिता, हम बालक, हामी बालक। त्यो अपार सुख त हुन्छ नै सतयुगमा। अहिले हो सङ्गम। यहाँ अन्त्यमा त्राही त्राही गर्छन्, किनकि अति दुःख हुन्छ। फेरि सतयुगमा अति सुख हुन्छ। अति सुख र अति दुःखको यो खेल बनेको छ। विष्णु अवतार पनि देखाउँछन्। लक्ष्मी नारायणको जोडा मानव माथिबाट आउँछन्। अब माथिबाट शरीरधारी कोही कहाँ आउँछन् र? माथिबाट हरेक आत्मा आउँछ। तर ईश्वरको अवतरण धेरै विचित्र छ। उहाँ नै आएर सृष्टिलाई स्वर्ग बनाउनुहुन्छ। उहाँको पर्व शिव जयन्ती मनाउँछन्। यदि परमपिता परमात्मा शिवले नै मुक्ति, जीवन मुक्तिको वर्षा दिनुहुन्छ भने भन्ने थाहा भएको भए फेरि सारा विश्वमा परमपिताको मात्र पर्व मनाउँथे। बेहदको बाबाको यादगार मनाउँछन् तब जब बुझ्छन् शिव बाबा नै मुक्तिदाता, गाइड हुनुहुन्छ। उहाँको जन्म हुन्छ नै भारतमा। शिव जयन्ती पनि भारतवर्षमा नै मनाउँछन्। तर पुरा निश्चय छैन, त्यसैले बिदा पनि गर्दैनन्। जो बाबा सर्वका सद्गतिदाता यस जन्मभूमिमा आएर अलौकिक कर्तव्य गर्नुहुन्छ, उहाँको जन्मदिन र तीर्थयात्रा त धेरै मनाउनु पर्छ। तिम्रो यादगार मन्दिर पनि यहाँ नै छ। तर कसैलाई थाहा छैन शिव बाबा नै आएर मुक्तिदाता, गाइड बन्नुहुन्छ। सबैले भन्छन् सबै दुःखबाट छुटाएर सुखधाममा लैजानुहोस्, तर बुझ्दैनन्। भारत धेरै उच्चभन्दा उच्च खण्ड हो। भारतको महिमा अपरम अपार गायन गरिएको छ। यहाँ नै शिव बाबाको जन्म हुन्छ। उहाँलाई कसैले मान्दैनन्, स्ट्याम्प बनाउँदैनन्। अरूको त धेरै बनाइरहन्छन्। अब कसरी सम्झाउने जसले गर्दा उहाँको महत्त्व सबैलाई थाहा होस्।
बेलायतमा पनि सन्यासी आदि गएर भारतको प्राचीन योग सिकाउँछन्। जब तिमीले यो राजयोगको बारेमा बताउँछौ तब तिम्रो धेरै नाम हुन्छ। भन, राजयोग कसले सिकाएको थियो? यो कसैलाई थाहा छैन। कृष्णले पनि हठयोग त सिकाएका होइनन्। यो हठयोग हो सन्यासीहरूको, जो धेरै राम्रा पढे लेखेका छन्, जसले आफूलाई दार्शनिक कहलाउँछन्। उनले यी कुरालाई बुझुन् र परिवर्तन होउन्। उनले भनुन्, हामीले पनि शास्त्र पढेका हौं, तर अब जो बाबा सुनाउनुहुन्छ त्यो राइट छ, बाँकी सबै हुन् गलत। त्यसै गरी यो पनि बुझुन्, वास्तवमा सर्वोच्च तीर्थस्थान यो हो जहाँ बाबा आउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, यसलाई भनिन्छ धर्म भूमि। यहाँ जति धर्मात्मा रहन्छन् त्यति अन्त कहीँ छैनन्। तिमीले कति दान पुण्य गर्छौ, बाबालाई चिनेर तन मन धन सबै यस सेवामा लगाइदिन्छौ। बाबाले नै सबैलाई मुक्त गर्नुहुन्छ, सबैलाई दुःखबाट छुटाउनुहुन्छ। अन्य धर्मस्थापक कसैले दुःखबाट छुटाउँदैनन्। उनका अनुयायीहरू त आउँछन् नै उनको पछाडि। नम्बरवार सबैले पार्ट खेल्न आउँछन्। पार्ट खेल्दा खेल्दा तमो प्रधान बन्छन्। फेरि बाबा आएर सतो प्रधान बनाउनुहुन्छ। त्यसैले यो भारत खण्ड कति महान तीर्थ हो। भारतवर्ष सबैभन्दा नम्बर 1 उच्च भूमि हो। बाबा भन्नुहुन्छ, मेरो यो जन्मभूमि हो। म आएर सबैलाई सद्गति गर्छु, सृष्टिलाई स्वर्ग बनाइदिन्छु। तिमी बच्चाहरूलाई थाहा छ, बाबा स्वर्गको मालिक बनाउन आउनु भएको छ। यस्तो बाबालाई धेरै प्यारले के गर्ने? याद गर। तिमीलाई देखेर अरूले पनि यस्तै कर्म गर्छन्। यसलाई नै भनिन्छ अलौकिक दिव्य कर्म। यस्तो नसम्झ, कसैले चिन्दैनन्। यस्ता निस्कन्छन् जसले तिम्रो यो चित्र पनि लिन्छन्। राम्रा राम्रा चित्र बनायो भने पानी जहाज भरेर लैजान्छन्। जहाज जहाँ जहाँ खडा हुन्छ त्यहाँ यो चित्र लगाइदिन्छन्। तिम्रो धेरै सेवा हुनु छ। धेरै उदार चित्त हुन्डी भर्ने सावल शाह पनि निस्कन्छन्, जसले यस्तो काम गर्नेछन्, जसबाट सबैलाई थाहा होस् उहाँ को हुनुहुन्छ, जो यस पुरानो दुनियाँलाई बदलेर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। तिम्रो पनि पहिला तुच्छ बुद्धि थियो, अहिले तिमी कति स्वच्छ बुद्धि छौ। बुझेका छौ, हामीले यस ज्ञान र योग बलद्वारा विश्वलाई स्वर्ग बनाउँछौँ। ज्ञान बल र योग बलद्वारा नै विश्वलाई स्वर्ग बनाउँछौँ। बाँकी सबै मुक्ति धाममा जान्छन्, घर जान्छन्। तिमी पनि अधिकारी बन्नु छ। बेहदका बाबाका बच्चाहरू हौ नि। शक्ति मिल्छ यादद्वारा। बाबालाई वर्ल्ड अलमाइटी अथोरिटी भनिन्छ। सबै वेद शास्त्रहरूको सार बताउनुहुन्छ। त्यसैले बच्चाहरूलाई कति उमङ्ग हुनुपर्छ सेवाको। मुखबाट ज्ञान रत्नहरू सिवाय अरू केही ननिस्कियोस्। तिमी हरेक रूप बसन्त हौ। तिमीलाई थाहा छ, सारा दुनियाँ हरा भरा बन्छ। सबै थोक नयाँ, त्यहाँ दुःखको नाम हुँदैन। 5 तत्त्व पनि तिम्रो सेवामा हाजिर रहन्छन्। अहिले नोक्सान गर्छन् किनकि मनुष्य लायक छैनन्।
बाबाले अहिले लायक बनाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलाती बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, रूप वसन्त बनेर मुखबाट सदैव ज्ञान रत्न नै निकाल्नु छ। सेवाको उमङ्गमा रहनु छ। यादमा रहेर सबैलाई बाबाको याद दिलाउनु, यही दिव्य अलौकिक कार्य गर्नु छ। स्वयं पनि यादमा रहने र साथै अरूलाई पनि बाबाको याद दिलाउनु, यो नै दिव्य अलौकिक कार्य हो, जुन यो कार्य हामी बच्चाहरूले अहिले गर्नु छ। सच्चा सच्चा प्रियतमा बनेर एक प्रियतममा स्वाहा हुनु छ, अर्थात् बलि चढ्नु छ, अनि मात्र सच्चा दीपावली हुन्छ। वरदान, गृहस्थ व्यवहार र ईश्वरीय व्यवहार दुवैको समानताद्वारा सदा हल्का र सफल भव। गृहस्थ व्यवहार र ईश्वरीय व्यवहार दुवैको समानताद्वारा सदा हल्का र सफल भव। सबै बच्चाहरूलाई शरीर निर्वाह र आत्मनिर्वाहको डबल सेवा मिलेको छ। बच्चाहरूलाई एक त शरीर निर्वाहको लागि पनि सेवा गर्नुपर्ने हुन्छ, यो सेवा त सधैँ छ, र साथसाथै आत्मनिर्वाहको पनि सेवा मिलेको छ। तर दुवै सेवामा समय र शक्तिको समान अटेन्सन हुनुपर्छ। यदि श्रीमतको काँटा ठिक छ भने दुवैतिर समान हुन्छ। तर गृहस्थ शब्द बोल्न साथ गृहस्थी बन्छौ अनि बहानाबाजी सुरु हुन थाल्छ। त्यसैले गृहस्थी होइन के भन्ने, ट्रस्टी हो। यस स्मृतिबाट गृहस्थ व्यवहार र ईश्वरीय व्यवहार दुवैमा समानता राख, तब सदा हल्का र सफल हुन्छौ। स्लोगन, फर्स्ट डिभिजनमा आउनको लागि कर्म इन्द्रिय जित, माया जित बन। फर्स्ट डिभिजनमा आउनको लागि कर्म इन्द्रिय जित र माया जित बन। त्यसैले कर्म इन्द्रियहरूमाथि पनि पूर्ण रूपले जित प्राप्त गर्नु छ भने मायामाथि पनि पूर्ण रूपले जित प्राप्त गर्नाले नै हामी फर्स्ट डिभिजनमा पास हुन सक्छौँ। ओम शान्ति।